क्रिएशन प्रेजेन्ट्स नयाँ नयाँ न्युज नेपाल हेरेर बस्नुहुने सम्पूर्ण श्रोताबिनहरूलाई म शिशिरको तर्फबाट नमस्कार। शिशिर दाई झुक्किनु भएको छ मलाई देखेर। त्यही र आज मलाई के लाग्छ भन्दा बडो ताजुक लागिरहेछ। आजभोलि इन्टरभ्यू लिनको लागि होइन र मलाई त कोही पनि आउँदैन त। आजा बच्चा छिम्र काठीको गन्जा अनि हुन्छ पुरै नाकै बन्जा हल्का रमाइयो। के क्रिएसनमा स्वागत छ दर्शकबिन। म दिपेश गौतम। आज हामीसँग एकजना बहुआयामिक व्यक्तित्व हुनुहुन्छ। धेरै कुरा आउँछ उहाँलाई, अब धेरै कुराहरू आउँछ, के भनौँ। म स्वागत गर्न चाहन्छु आज बहुआयामिक व्यक्तित्व र निकै हँसाउने, विशेष गरी पूर्वका धेरै स्टेज सोहरूमा उहाँको चर्चा हुने गर्दछ र लुक्सले अहिलेका चर्चित भिजे तथा हास्य कलाकार शिशिर भण्डारी जस्तो पनि देखिनुहुन्छ। उहाँ लुक्सले धेरैजना झुक्किने पनि गर्छन्। उहाँ हुनुहुन्छ सुजन ढकाल, पूर्व मोरङको मङ्गलबारे उर्लाबारी मङ्गलबारेका स्थायी बासिन्दा हुनुहुन्छ। अहिले कर्मको थालनी गर्दै हुनुहुन्छ काठमाडौँबाट सुजन ढकाल। सुजनजीलाई स्वागत छ। धन्यवाद, थ्याङ्क यू। शिशिर जस्तै बोल्नुहुन्छ। शिशिर त्यस्तै हो, बोली त धेरैजनाको बोलिन्छ, उहाँ जस्तो त्यही भनिन हालौँ। शिशिरजी, शिशिरजी झुक्किनु भएको छ कि छैन तपाईँलाई देखेर? शिशिर दाई झुक्किनु भएको छ मलाई देखेर। मैले सुरुमा हाम्रो भेट नहुनुभन्दा धेरै अगाडि मैले शिशिर दाईको र मेरो फोटो जोडेर मैले फेसबुकमा दाईलाई हालिदिँदाखेरि वाउ ओएमजी फेरि अरू पनि प्लिज फोटो भनेर भन्नुभएको थियो। त्यो स्क्रिनसट गरेर मोबाइलमा पनि राखेको थिएँ, सायद हुन पनि सक्छ त्यो एसएमएस अझै पनि। धेरै मिमिर्की गर्नुहुन्छ धेरै आर्टिस्टहरूको, होइन? अब जाओस् म त एउटा कसैको, होइन? सुन, ठिकै छ। सर्वप्रथम म मिमिक्री आर्टिस्ट नै हो, तर हिजो कान्तिपुर आइडियलमा भाइ गएको थियो, हुटिङ हान्दा हान्दा स्वर पनि बोकाएको जस्तै भएको छ। सर्वप्रथम हाम्रो देशको हास्य कलाकारतिरै जाउँ, पाँडेको कोठे बोरा लोइ लोइ होइन के छ बिटी खबर, आज त पुरै धुमधाम काजे करम यो के क्रेसनमा पो बोलाउनु भएको छ टोइन, तर आज चाहिँ पुरै यो पाँडे पनि बोल्नै नसक्ने स्थिति भएको छ। तर तपाईँहरूले यो के क्रेसन त हेर्न नबुझ्नु होला है त। धेरै राम्रो गर्नुहुन्छ है। कसरी थालनी गर्नुभयो सुरुवातीका दिनहरू, होइन? जो जुन दिनमा अब म चाहिँ क्यारिकेचर आर्टिस्ट बन्छु, अब म चाहिँ हाँस्य व्यङ्गे कलाकार बन्छु भनेर कहिलेदेखि सोच्नु भएको थियो तपाईँले? म कमेडी एक्चुली त बच्चैदेखि गर्थेँ, तर म जब सेभेन क्लास एट क्लास पढ्न थालेँ अनि त्यसपछि मैले स्टेज स्कुलकै स्टेज सोदेखि सुरु गरेको। स्टेजबाट तपाईँले तारिफ पाउनुभयो, होइन? विशेष गरेर त्यस पछाडि टेलिभिजनहरूको बाहुल्यता पनि रहँदै आयो र धेरै हाँस्य सिरियलहरू पनि बन्दै आए, अनि त्यस पछाडि हाँस्य कलाकार बनिने सोच बनाउनु भएको थियो। हजुर हजुर, स्टेजबाटै हो, सुरुमा आफ्नै स्कुलमा गरेको थिएँ अनि अब साथीभाइ सरहरूको धेरै हौसला पाएँ, गर्दै जाँदा परिवारको आफन्त दाजुभाइको हौसला पाएर अहिले हुँदाहुँदै टिभीमा हुँदाहुँदै अब इन्टरभ्यू ठाउँ ठाउँमा हुँदाहुँदै अहिले यहाँसम्म आएको छु सर। दुःख गर्दैछु अझै पनि। दुःख त गर्दैछु भन्नुभएको छ, तर धेरै नै अगाडि बढिसक्नु भएको छ, होइन? जस्तो जनता टिभीबाट प्रसारण भएको हाँस्य सिरियलमा पनि हुनुहुन्छ, होइन? त्यो भनिदिनुहोस् न, ए नि रहिलै भन्ने। हाम्रो जनता टिभीबाट नहाँसेर भयो हाँसेर टेलि श्रृङ्खला हामीले चलाइरहेको थियौँ। अहिले केही समय केही दिनको लागि ग्याप रहेको छ। त्यहाँको मेरो रोल चाहिँ ए नि लै हेर मुसे, अब म त भेट्न पाएन भने कहिले उन्न खोजे। स्वरले अलिक फ्लेभर गरेको छैन, हिजो धेरै बोलेर पनि होला त्यही भएर सर। अब स्वरले फेभर नगरे पनि आर्टिस्टले चाहिँ यहाँ देखाउनै पर्छ है आफ्नो कला। अब फेरि पनि हामी मिमिर्की नै सुन्छौँ, कसो सुनौँ? हुन्छ धुर्मुसेको अब हेर सुन तलाई, मैले तँलाई पुरै माया गर्न जानिन नि, पुरै म तँलाई वेलकम टु द गुड नाइट गरिदिन्छु के त। कतिजना आर्टिस्टको कतिजना नेताहरूको, होइन, टोटल गरेर कतिजनाको मिमिर्की गर्नुहुन्छ तपाईँ? अब त्यसरी यतिजनाको गर्छु भनेर चाहिँ मैले गरेको छुइनँ, गर्न चाहिँ प्रायः सो धेरैकै गर्छु। अब मान्छेले भन्छन् 110 जना 120 जना 500 जना गर्छु भनेर धेरैकै युट्युबमा हालिरहेको हुन्छ,
तर मैले यतिवटा गर्छु भनेर भनेको छुइनँ, गर्दै जाउँ बा, धेर पनि हुनसक्छ थोर पनि हुनसक्छ, म त्यही त्यस्तो खालको मान्छे, गर्दै जानुपर्छ जति पनि पुग्न सक्छ। अहिले चाहिँ को मान्छे बनिने फेरि? हजुर, अहिले चाहिँ को मान्छे बनिने फेरि? हुन्छ, अब माग्ने बुढोतिर जाउँ। अब चेस्का बाजे यका याचे जरे बारीका पाचा पुराइदिन्छन् छापाउला, अब चल छिम र काठिक गन्जा अनि हुन्छ पुरै नाकै बन्जा। हल्का रमाइयो, धेरैजना आर्टिस्ट गर्नुहुँदो रहेछ, अब थोरै नेताहरूको पनि गर्नुहोस् न, थोरै हाम्रो देशका नेताहरू हुनुहुन्छ होइन, धेरैजनाहरूले नेताकै क्यारिकेचर गरेर यो स्टेजसम्म आउनु भएको छ, हाँसेपेङ्गे कलाकार बनिनु भएको छ होइन, कुन कलाकारको के अरे कुन नेताको चाहिँ गर्न चाहनुहुन्छ? ऊ र आज मलाई के लाग्छ भन्दा बडो ताजुक लागिरहेछ, आजभोलि इन्टरभ्यू लिनको लागि ऊ र मलाई त कोही पनि आउँदैन त, ऊ र यो कमेडी कलाकारलाई मात्र इन्टरभ्यू लिनुपर्छ भन्ने केही छ? कहिलेकाहीँ हामीलाई पनि इन्टरभ्यू लिएर आउनु, हामीसँग पनि केही कुरा राख्नु, हामी पनि केही भन्न चाहन्छौँ, देशमा केही भएको घटनाहरू हामी पनि त पोख्न चाहन्छौँ नि इन्टरभ्यूमा, होइन? म त झुकिरहेको छु, सुशीलसँगै बोलिरहेको छु कि जस्तो झुकिरहेको छु है, दर्शकहरू पनि झुकिराख्नु भएको छ। उहाँ हुनुहुन्छ सुजन ढकाल, उहाँको घर चाहिँ स्थायी घर मोरङको उर्लाबारी नगरपालिका वार्ड नम्बर एक दुई, वार्ड नम्बर दुई मङ्गलबारे, र अहिले चाहिँ कर्मको थालनी गर्दै हुन्छ काठमाडौँबाट। फेरि पनि मैले दर्शकहरूलाई बताउन चाहेँ, सुजनजी के रहेछ त बुझ्नु भएको यो क्षेत्र है, तपाईँले बुझ्नु भएको पूर्वका धेरै स्टेजहरूमा आफ्नो प्रदर्शन गर्नुभएको छ, आफ्नो सोहरू लिएर जानुहुन्छ होइन, धेरैजनाको माग पनि छ सुजन ढकाल चाहिँ चाहिन्छ भनेर, के रहेछ त यो हाँस्य व्यङ्ग्य समग्रमा बुझ्दाखेरि के रहेछ त तपाईँको विचारमा? मेरो विचारमा क्षेत्र त एकदमै राम्रो हो, तर खुट्टा तान्ने प्रविधि एकदम धेरै, क्षेत्र हरेक क्षेत्रमा खुट्टा तान्ने प्रविधि त हुन्छ, तर हरेक मान्छेले खुट्टा ताने तापनि त्यो लाइन चाहिँ छोड्नु हुँदैन भन्ने मेरो धारणा छ, र म यो लाइन छोड्दिनँ पनि। कर्मको प्राप्ति गर्नको लागि धेरै सङ्घर्ष गर्नुपर्छ, धेरै सङ्घर्ष गर्नुपर्छ मान्छेले, काम भएको काम बिगार्न पनि हरेक कुराले मान्छेले खुट्टा तान्ने प्रविधि, लडाउने प्रविधि, कुरा लाउने प्रविधि धेरै भइरहेछन्, यस्तो कुराहरूमा आइरहेछन्। अर्को कुरा सुन्यो भने यो क्षेत्र बिग्रिँदै जान्छ। शिशिरजीको जस्तो शिशिरजी नर्मल बोल्दा बोल्नुहुन्छ नि त्यस्तो तरिकाले बोल्नुहोस् न त। नर्मल बोल्दा थिएन उहाँलाई इन्टरभ्यू दिँदा हेर्दै। नयाँ नयाँ न्युज नेपाल हेरेर बस्नुहुने सम्पूर्ण श्रोता बिनालाई म शिशिरको तर्फबाट नमस्कार, यसरी बोल्नुहुन्छ शिशिरजीको ट्याकै आइरहेछ। तपाईँ शिशिरजीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्नुभएको छ? शिशिर दाईसँग प्रत्यक्ष रूपमा भेटघाट पनि गरेको छु, उहाँले मेरो इन्टरभ्यू पनि लिनुभएको छ, हामी सँगै बसेर खाजा पनि खाछौँ, उहाँको घरमा गएर मैले घरमै पुगेको छु शिशिर दाईको। कस्तो लाग्यो, कस्तो खालको व्यक्तित्व लाग्यो शिशिरजी? मलाई एकदमै धेरै राम्रो मान्छे लाग्यो, अनुहारको मात्रै नभएर उहाँको बानी बेहोरा, उहाँको बोलीचाली हुन्छ नि, मान्छेलाई गर्ने समानता, उहाँले बोल्ने तरिकाहरू एकदमै धेरै राम्रो। यो क्यारिकेचर गर्दाखेरि समग्र कलाकार नेताहरू बिचमा सबैको गर्दाखेरि तपाईँलाई सबैभन्दा गाह्रो चाहिँ कसको जस्तो लाग्यो? तपाईँलाई क्यारिकेचर सिक्दाखेरि गर्न चाहँदाखेरि कसको गाह्रो लाग्छ तपाईँलाई? मलाई सबभन्दा गाह्रो लाग्ने सीताराम कटेल धुर्मुसे दाईको अलि धेरै गाह्रो लाग्छ, अलि धेरै भित्रबाट गर्नुपर्छ, गन्दा गन्दै बिग्रिन्छ कि जिउ जस्तो लाग्छ मलाई त घरिघरि। निकै अप्ठ्यारो तरिकाले गर्नुपर्छ, धेरै अप्ठ्यारो तरिकाले गर्नुपर्छ, जानिएन भने घाँटी पनि जान सक्छ, त्यसलाई चाहिँ ब्यालेन्स, त्यसलाई चाहिँ ब्यालेन्स मिलाउनुपर्छ। अब फेरि हामी हाम्रै देशको नेताहरूको गरौँ न, किनभने हामी नेता पखाल्न सिपालु छौँ होइन। ठिकै छ, मलाई जनता जान चाहन्छन्, तपाईँहरूले भन्नु खोज्नुभएको कुरा के हो? यो के क्रेसन तपाईँलाई हेरेर के हुन्छ के? तपाईँले देशमा त के हार्नु खोज्नुभएको? तर मलाई पनि केही गर्नु, तपाईँ नेता बनाउनुहोस्, मलाई पनि के हार्नुहोस्, तपाईँलाई भन्नु खोज्नु के हो? अब प्रधानमन्त्री एकजना हुने अनि मैले सेवा दिएर यस्तो गरौँ भने मलाई असो बारे ल्याङ्ने गर्ने, तपाईँलाई ल्याङ्ने गर्ने। मैले सुजनजीको सुनेको थिएँ, अझै राम्रो चाहिँ मलाई रामचन्द्र पौडेलको लागिरहेको थियो, त्यो पनि सुन्नु चाहिँ नै। मलाई के लाग्छ भन्दाखेरि सम्पूर्ण हाम्रो देशका जति पनि दर्शक महानुभाव हुनुहुन्छ, सम्पूर्णले हाम्रो यो के क्रेसन हेरेर पुरै सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर नबोल्नुलाई त। धेरैजनाहरू हाँस्नुहुन्छ होला सुजनजीलाई देख्ने बित्तिकै होइन,
कति ठाउँमा कस्तो प्रतिक्रिया पाउनु भएको छ दर्शकहरूबाट? धेरै ठाउँमा चाहिँ प्रदर्शन गर्नुहुन्छ होइन, धेरै ठाउँमा आफ्नो प्रस्तुतिहरू दिनुभएको छ, कस्तो प्रतिक्रिया दिनुभएको छ अहिलेसम्म दर्शकहरूले? प्रायःसो गरे ठाउँमा दर्शकहरूले मेरो कार्यक्रम हेर्ने मान्छेहरूले प्रायःसो राम्रो छ त सबैले भन्नुहुन्छ। अब डाइरेक्टली अगाडि भाइ तिम्रो नराम्रो त कसैले कसैलाई पनि भन्नुहुन्न होला सायद, होइन, तर सबैले राम्रै छ भन्नुभयो। अब हिजो पनि कार्यक्रम गरियो कान्तिपुर आइडियलमा, सम्पूर्णले राम्रो छ राम्रो भनेर हाँसी दिनुभयो, खुसी लाग्यो। हाँसु नै सबभन्दा ठुलो कुरो हो, मान्छेलाई रुवाउन सजिलो हुन्छ, एक प्राण हान्दा मान्छे रुन्छन् भने हँसाउन एकदम धेरै गाह्रो हुन्छ। म पहिले स्टेज कार्यक्रम गर्दाखेरि डुप्लिकेट पाँडे भन्नु गर्थेँ, डुप्लिकेट पाँडेको हाव सबै म लुगा पनि थियो, हामी दुईजना जोडी साथी थियौँ, अहिले साथी पूर्वमा छ। अनि त्यस्तै काण्ड भएर हामीले डुप्लिकेट गर्न छोड्यौँ अहिले, अनि अहिले आफै स्ट्यान्डअप कार्यक्रम गर्दैछौँ। अब फेरि पनि अर्को एकजना कुनै कलाकार या नेतागण होइन, नेपालका प्रसिद्ध व्यक्तित्वहरू जो व्यक्तित्वहरूको तपाईँहरू क्यारिकेचर गर्नुहुन्छ तपाईँ होइन, फेरि सुन्नु न एउटा। अब मलाई के लाग्छ भन्नुहुन्छ भने सम्पूर्ण दर्शक महानुभावहरूले कति हाम्रो यो यहाँ मात्रै इन्टरभ्यू लिनु त, हामी मलेको ठाउँमा ततल्लामा पनि इन्टरभ्यू लिन आउनु न, अनि हामी पनि इन्टरभ्यू दिन्छौँ, हामीले पनि मनका कुरा केही हुन सक्छ, किन अरू नेतालाई मात्र गर्नुहुन्छ, हामीले पनि गर्नुहोस् न। यो सुशील कोइराला सुशील कोइराला दिवंगत हुनुहुन्छ, स्वर्गीय सुशील कोइरालाको पनि गर्नुभएको छ। स्वर्गीय भन्दाखेरि ठ्याक्कै याद आयो, मैले तपाईँले गरेको एक ठाउँ हेरेको थिएँ, आदरणीय व्यक्तित्व आदरणीय कलाकार श्रीकृष्ण श्रेष्ठ, स्वर्गीय श्रीकृष्ण श्रेष्ठको पनि तपाईँ निकै राम्रो गर्नुहुन्छ, त्यो पनि सुनौँ एकताल। औ एउटा कुरा मेरो क्रेक रे सर, म तिमीलाई मेरो मनबाट बाय गर्छु बुझ्यौ, ए लाटी डो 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 डो, ए सोइता म तिमीलाई माग्न अब चाँडै नै आउँदैछु, तर तिमीले मलाई कहिले पनि धोका दिन पाउने छैन बुझ्नुभयो, तिम्रो बबीसँग अहिले नै कुरा गर, म तिमीलाई माग्न आउँदैछु, म स्वर्गमा भएर के भए त म तिमीलाई मेरो मनबाट माया गर्छु, यति भन्दै म पनि जान्छु है त, हस्त नमस्कार। निकै राम्रो गर्नुहुन्छ। अब घरैसी सपोर्टको कुरा गरौँ होइन, कस्तो प्रेरणा दिनुहुन्छ धेरैजनाहरू लुकी छिपी गर्ने होइन, आफ्नो कला देखाउनको लागि घरबाट भागेर गर्ने, लुकी छिपी गर्ने, घरैसी कुरा गरौँ, कस्तो छ तपाईँलाई घरैसी सपोर्ट कस्तो रहेको छ? मलाई घरैसी सपोर्ट एकदमै धेरै सपोर्ट छ। यो क्षेत्रमा मेरो बाबा मम्मी दाजु बहिनी जति पनि परिवार हुनुहुन्छ हजुरबा हजुरआमा धेरै नै सपोर्ट गर्नुभएको छ, उहाँहरूले मात्रै नभएर मेरा आदरणीय दाजुहरू पनि हुनुहुन्छ, उहाँहरूले एकदमै धेरै सपोर्ट गर्नुभएको छ। यस क्षेत्रमा केही हुन्छ गर्नुपर्छ, मान्छेले गर्न छोड्नु हुँदैन भन्नुभएको छ, मलाई एकदम धेरै सपोर्ट छ। अब घरबाट सपोर्ट पनि भयो, पढाइ पनि चलिरहेछ, राम्रो काम पनि गरिराख्नु भएको छ, सिरियलमा नाम पनि कमाइराख्नु भएको छ, हेन्सम पनि हुन्छ, कतिको पछि लाग्नेहरू छन्? त्यस्तो अब उमेरमा त सायद सबैको पछि लाग्छन् होला, तर पछि लागे भन्दैमा आफू त्यति दौडिन त मिलेन नि, त्यही भएर पछि लाग्दै गर्छन्, आफू आफ्नो काम छोड्नु हुँदैन। आफू चाहिँ एउटाको मात्र पछि लाग्ने, अरू सबै जेसुकै गर्ने त्यस्तै भन्नुपर्छ। अब स्वर अलिकति तपाईँको भाषिएको रहेछ र पनि हामी दर्शकहरूलाई तपाईँको कला देखाउन चाहन्छौँ, फेरि पनि अर्को कुनै क्यारिकेचर तपाईँको मनैदेखि यो चाहिँ गर्छु भन्ने हुन्छ नि? हुन्छ, नेतैतिर जाउँ। मुनि निश्चित रूपमा भन्नुपर्दा मुनि आज भोलि त हामीले धेरै कार्यक्रम गरेका छौँ, मुनि हाम्रो यो वाम गठन कि वाम सङ्गठनले पनि केही गर्छ भन्ने मलाई लागिरहेछ मुनि, तर आज भोलि के भइरहेछ, मेरो खुट्टा तान्ने प्रविधि बढिरहेछ भन्ने मलाई लागिरहेछ। यो पुष्पकमल दाल प्रचण्डको पनि गर्नुहुन्छ होइन, पूर्वमा एउटा त्यो जमातै थियो जतिखेर होइन, शिशिरजी, समीरजी होइन, आइन्द्रजी, तपाईँ होइन, एउटा झुन्ड, त्यो हाँसे बेङ्गको एउटा झुन्ड, त्यो चाहिँ अहिले चाहिँ पूर्व अलिक सुनसान बनाएर काठमाडौँतिर प्रवेश गर्नुभएको हो। पूर्वमा पनि हुनुहुन्छ, कस्तो हुन्छ भने एकजना अर्को ठाउँ गए पनि पलाउने क्रम त भइहाल्छ नि, एउटा रुखको हाँगा भाँच्यो भने अर्को रुखको हाँगा पलाइहाल्छ, त्यस्तै गरेर हामी पूर्वका अलिक अग्रज मान्छेहरू, अलि अगाडि निस्केका कलाकार हामी काठमाडौँ आयौँ भने हामीभन्दा अलिक सानो
भाइ बहिनीहरू भइहाल्छ नि, उहाँहरूले पनि ठाउँ पाउनु पऱ्यो। कहाँ हामीले मात्रै ओगटेर हुन्छ र जहिले सर, होइन त? अब कसको ओगट्दै हुनुहुन्छ, फेरि ओगटिदिनुहोस् यो माइक्रोफोनमा आवाज। राज समल छैन, तपाईँहरूलाई भन्न खोज्नु भएको कुरा के हो? छैन, बताइदिनुहोस्। राज समलको पनि गर्नुहुँदो रहेछ। तपाईँले गर्नुभएको छ, कतिजनाको गर्नुभएको छ अहिलेसम्म, गर्नुभएको छ कसै कतिजना? त्यस्तो गर्नेको त छुइनँ, अब गर्दै जाउँ कति पुग्छ भनेर मैले अहिले पनि भनिहालेँ। गर्दै जाउँ न, कति सकिन्छ गर्दै जाने हो। प्र्याक्टिस कतिको जरुरत रहेछ त यो जस्तो क्यारिकेचर गर्नको लागि, अन्य कलाकारहरूसँग होइन उहाँहरूको क्यारिकेचर गर्नको लागि कतिको सहज र कतिको प्र्याक्टिस र गाह्रो छ? काम त कुनै काम पनि सजिलो त हुँदैन गर्नको लागि है, तर यो अझै धेरै गाह्रो काम हो। मानिसको एउटा बोल्ने नलीको सवाल छ, नली नै उडो भने मान्छेले केले बोल्ने? एउटा गर्दाखेरि मान्छे कति दिन बिरामी हुन्छ, हिजो एउटा कार्यक्रम गर्दाखेरि यस्तो स्वर खासिएको छ, एकदमै धेरै गाह्रो छ। अरूको मिमिक्री गर्नु, अरूको बोली झिक्नु भनेको एकदमै धेरै गाह्रो कुरा हो। मोर प्र्याक्टिस गर्नुपर्छ होइन, त्यो प्र्याक्टिसले चाहिँ मान्छेलाई सफलतामा प्राप्त हुन्छ भन्ने कुरा चाहिँ तपाईँबाट सिक्नु जरुरी छ होइन? मबाट भन्दा नि मभन्दा अग्रज अग्रज दाजुहरू हुनुहुन्छ यो क्षेत्रमा पनि, म त भर्खर आएको हो, मबाट के सिक्नु र? कतिको प्र्याक्टिस गर्नुहुन्छ त तपाईँ बताइदिनुहोस् न, कति चाहिँ गर्नुहुन्छ? कुनै एउटा आर्टिस्टको, कुनै एउटा नेताको, या त कुनै प्रतिष्ठित व्यक्तिको तपाईँले क्यारिकेचर गर्दाखेरि कति टाइमसम्म लगाउनु भएको छ सिक्नको लागि? अब आफ्नै एरिया आफ्नै घरतिर हो भने प्र्याक्टिस गर्न पनि मिल्थ्यो। अब काठमाडौँको ठाउँमा अर्का घरमा भाडामा बसिएको हुन्छ, अब अलिक ठुलो स्वरले बोल्यो भने ए भाइ भोलि निक्लेर गइदेऊ भन्नुहुन्छ, फेरि कहाँ जानु होइन? त्यही भएर आर्ट यो प्र्याक्टिस गर्नको लागि चाहिँ डाँडातिरै कुद्नुपर्छ। भन्छजी आजको कार्यक्रम त झ्याप्पै मजा आयो, भन्छजी झ्याप्पै मजा आयो, तर सम्पूर्ण दर्शक महानुभावहरूले यो क्रिएसन भन्ने युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है त। मेरो सब्सक्राइब बढ्छ जस्तै लागिरहेछ, के क्रिएसनको सब्सक्राइब होइन, यति राम्रो कलाकार जो सङ्घर्ष गरिराख्नु भएको छ र पनि राम्रो उचाइमा पुग्ने कोसिसमा अगाडि बढिराख्नु भएको छ। तपाईँ त साँच्चै चराहरूको पनि गरेको सुनेको छु मैले, त्यो पनि सुन्नु न एकदिवटा। ठिकै छ, म सम्पूर्ण श्रोताबिन कि दर्शकबिनहरूलाई मेरो मसँग भएको हरेक कलाहरू म देखाउने नै छु। कुनै दिन यसै युट्युब च्यानलमा म जादु पनि देखाउँछु होला सायद, तर आज म हिजोको त्यस्तै कार्यक्रमले गर्दा एकदमै धेरै बोल्नै नसक्ने, एकदमै धेरै घाँटी बसेको अवस्था भएको छ। कस्तो हुन्छ फेरि अर्कोचोटि ल्याउनेछु, त्यतिखेर तपाईँलाई म खुसी पारेरै ल्याउनेछु। अब क्रममा अर्को जस्तै कुखुरापट्टि जाउँ, कुखुराको भैँसीको बोकाएको न हुन्छ नि, यो बोकाएको। अब काकको गर्न त धेरै नै गर्छु, तर हिजो घाँटीको प्रब्लमले गर्दा कस्तो हुन्छ? थ्याङ्क यू सो मच। अस्वस्थको बावजुद पनि सुजन ढकाल जो हृदयमा शिशिर भण्डारी भनेर झुकिने पनि गर्छन् धेरैजना, धेरैजना दर्शकबिनहरूले शिशिर भण्डारी हुनुहुँदो रहेछ भनेर झुकिने पनि गर्छन्, र शिशिर भण्डारी होइन सुजन ढकाल, एउटा राम्रो हास्य व्यङ्ग्यमा नाम छोड्दै गर्नुभएको र आफ्नो नाम र पहिचान बनाउन लागि पर्नुभएको र दौडानमा कुदिराख्नुभएको एकजना व्यक्तित्वसँग हामी यहाँ कुराकानी गऱ्यौँ आज। थ्याङ्क यू सो मच। अस्वस्थको बावजुद पनि तपाईँले समय दिनुभएको छ, आगामी दिनमा तपाईँको उत्तर प्रगतिको हार्दिक मङ्गलमै शुभकामना व्यक्त गर्न चाहन्छौँ। थ्याङ्क यू सर। जति पनि सम्पूर्ण मेरा मलाई मन पराउने मेरा दर्शक महानुभाव, मेरो हरेक मुटुका टुक्राहरू हुनुहुन्छ, म सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार अनि धन्यवाद दिन चाहन्छु। यसरी नै माया गरिदिइराख्नुहोस्, सधैँभरि यसरी नै माया गर्नुहोस् र तपाईँहरूको माया पाइरहँ भन्ने म आकाङ्क्षा राख्नेछु भन्दै हरेक दिनहरूमा, अब आउने दिनहरूमा अझै राम्रो गर्दै जानेछु। आज त्यस्तै हो, समयको कारण हरेक आफ्नो शरीरको कारणले पनि हरेक कुरा बिग्रिन्छ भन्दै हाम्रो यो केक क्रिएसनलाई पनि हार्दिक धन्यवाद दिँदै सम्पूर्णले हाम्रो केक क्रिएसन
मन परेमा लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।